नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज धानुक। जनताका कुरामा हामी जनताका चासो, चिन्ता र जनताका विषयमा रहेर विभिन्न सवाल जवाफ गर्ने गर्छौँ र प्रत्यक्ष रूपमा हामी कुराकानी गर्ने गर्छौँ सम्बन्धित निकाय, तह र तबकामा रहेका व्यक्तित्वहरूसँग। पछिल्लो समय देशको राजनीति एकातिर छँदैछ, तर समाजमा विभिन्न किसिमका हत्या, हिंसा, बलात्कार जन्ने क्रियाकलापहरू पनि उल्लेख्य मात्रामा वृद्धि भएका छन्। त्यसको ज्वलन्त उदाहरण भागरथी भट्ट हत्या प्रकरणले जसरी चर्चा पायो, झन्डै 13 दिनपछि प्रहरीले एउटा सफलता प्राप्त गरेको आज दाबी गर्दै सार्वजनिक रूपमा पत्रकार सम्मेलन मार्फत उक्त हत्यामा संलग्न अभियुक्तलाई चाहिँ सार्वजनिक गरेको छ। हो, ती अभियुक्त कति सही कति गलत, अर्थात् ती अभियुक्त अपराधी हुन् हैनन्, अझ त्यसको निर्क्योल गर्न अदालती प्रोसेस बाँकी छ। तर कयौं प्रश्नहरू यतिखेर प्रहरी प्रशासनप्रति र विशेष गरी आज पत्रकार सम्मेलन गरिरहँदा प्रश्नहरू उठान भएका छन्। हो, झन्डै 13 दिन बितिसकेको छ। भागरथी भट्टका आफन्तले सब बुझ्न अझै इन्कार गरिरहेको अवस्थामा यो केस पनि के साँच्चीकै निर्मला पन्त जस्तै जब दिलीप बिष्टलाई चाहिँ सार्वजनिक भयो, त्यसपछि उठेको त्यहाँको जनमत या त्यहाँको जनआन्दोलनले या भनौँ त्यहाँको आन्दोलनले जुन किसिमको परिस्थिति सिर्जना गर्यो, त्यसको झझल्को त आउने होइन भन्ने आशंका चाहिँ अझै जीवित छ। हो, यतिखेर एउटा प्रश्न उठेको छ कि साँच्चीकै 16 वर्षीय ती दिनेश भट्टले 17 वर्षभन्दा अलिकति उमेर बढी भएकी ती दिदी समान रहेकी भागरथी भट्टको के विभत्स किसिमले हत्या गर्न सक्छन् त? के यो एकल घटना हो? त्यसमा अझ एउटा गहिरो प्रश्न उठेको छ, बलात्कारपछि अझ त्यसभित्र सार्वजनिक रूपमा उठेको विषय सामूहिक बलात्कारपछि यो हत्या हो है भन्ने जस्तो पोस्टमार्टमको रिपोर्ट आयो, बलात्कारपछि हत्या गरिएको भन्ने, त्यो नै यतिखेर विरोधाभास देखिएको छ। यो घटना साँच्चीकै दिनेश भट्टले गरेका हुन् कि हैनन्, त्यो भने भोलि आउने अदालती निर्णयलाई पर्खिनै पर्छ। तर यतिखेर त्यहाँको स्थानीय र घर परिवारले उठाएका कयौं प्रश्नहरू आज हामी चुर्ने प्रयास गर्दैछौँ। के प्रहरीले भने जस्तै 300 मिटर जसरी तल फालिएको छ, खोल्सोमा लगेर 2 हातले चाहिँ घाँटी निमोट्ने र मैले नै हत्या गरेको भने जस्तो स्वीकारोक्तिको रूपमा चाहिँ गरिएको बयान छ, साबिती बयान भनिएको छ, त्यो बयानकै आधारमा चाहिँ के साँच्चीकै भागरथी भट्टको हत्या भएकै हो कि हैन भने योसँग जोडिएका कयौं प्रश्नहरू छन्। के डिएनए टेस्ट गरियो या डिएनए टेस्टसँगै जोडिएका कयौं फरेन्सिक ल्याबको जुन चाहिँ छ अहिले पनि टेस्ट गर्नुपर्ने, त्यो हुन सकेन। कुकुरले देखाएको बाटोभन्दा फरक किसिमले चाहिँ यतिखेर अनुसन्धान गरिरहँदा के प्रहरीले साँच्चीकै त्यही दिशातिर गएर दिनेश भट्टलाई चाहिँ सार्वजनिक गरेको हो? या भनौँ अझ भन्ने हो भने के साँच्चीकै यो हत्या जसरी चाहिँ तिनले चाहिँ बाटोमा आउँदा पर्खिएको, जसरी प्लानिङ गरियो, एउटा योजनाबद्ध तरिकाले चाहिँ उहाँलाई हत्या गरियो भन्ने कुरा छ। यो विषयमा आज स्थानीय र घर परिवार मान्न किन तयार भएनन् त? के प्रहरीसँग तथ्य प्रमाण जुट्न किन सकेन? के साबिती बयानलाई नै आधार मान्ने हो भने यो हत्या दिनेश भट्टले नै गरेका हुन् त? एकछिनलाई मानिलिउँ यो घटना दिनेश भट्टले नै गरेका हुन्, के साँच्चीकै तिनको डिएनए टेस्ट गरियो त? फरेन्सिक ल्याबको रिपोर्ट नआउँदै यसरी सार्वजनिक गर्न मिल्थ्यो त? आशंकाका कयौं प्रश्न छन्। पछिल्लो समय प्रहरी प्रशासनले यो गरेको र सार्वजनिक गरेको व्यक्ति अभियुक्तको रूपमा सार्वजनिक क्षेत्र अपराधी अहिले भन्न मिल्दैन, तर उहाँहरूले कयौं साबिती बयानलाई आधार मानेर जसै सार्वजनिक गर्नुभएको छ, प्रहरी प्रशासनको यो कदमलाई म सम्मान गर्न चाहन्छु। तर प्रहरी प्रशासन के स्वच्छ, निष्पक्ष र साँच्चीकै यो घटना पनि सही ट्र्याकमा अनुसन्धान भएको छ कि छैन, त्यो भने अनुसन्धान गर्ने अधिकृतलाई थाहा होला या उहाँहरूले प्रस्तुत गर्ने या तथ्य प्रमाणले बताउला। तर यतिखेर जुन प्रश्न उठेको छ यस विषयमा आज हामी बेली विस्तारको रूपमा किन आफन्तले यो विषयलाई शङ्काको रूपमा हेरे र प्रहरीले गरेको अनुसन्धान के साँच्चीकै दिनेश भट्ट नै यसको वास्तविक अभियुक्त या अपराधी हुन् त, कि यसको पछाडि अन्य कारणहरू पनि छन्, यी लगायतको विषय प्रसङ्गमा आज विशेष गरी यस घटना भागरथी हत्या प्रकरणको जसरी चर्चा भएको छ, के साँच्चीकै यसमा फेरि एकपटकलाई राजनीति छिर्न सुरु गरेको हो कि भन्ने आशंका पनि छन्। यी लगायतको विषय प्रसङ्गमा आज यसको बेली विस्तार गर्ने प्रयास आजको जनताका कुरामा हामी गर्नेछौँ। कार्यक्रमलाई यसै विषयलाई तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। रिपोर्ट पश्चात आजका विशेष व्यक्तित्वहरूसँग हामी लाइभ कुराकानी गर्नेछौँ। कार्यक्रमलाई तयार पारेको यो रिपोर्ट हेरौँ। भागरथी बलात्कारपछि हत्या गर्ने दिनेश भट्टलाई बुधबार प्रहरीले सार्वजनिक गरेको छ। गएको माघ 21मा भागरथी भट्टको बलात्कारपछि हत्या भएको थियो। 2 साताको अनुसन्धानपछि हत्यामा संलग्न दोषी पक्राउ गर्न प्रहरी सफल भएको हो। 2075 श्रावण 10मा बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको दोषी पक्राउ गर्न प्रहरी असफल भइरहेका बेला भागरथी बलात्कारपछिको हत्या प्रकरणको नियति पनि उस्तै हुने सर्वत्र आशंका रहेको थियो। तर प्रहरीले स्थानीय दिनेश भट्ट भएको तथ्य र प्रमाणसहित 2 सातापछि सार्वजनिक गर्न सफल भएको छ। हत्यामा संलग्न दोषी पक्राउ परेपछि
भागरथीका दाजु शंकर भट्टले कर्तव्य ज्यान र बलात्कार सम्बन्धी कसुरमा दिनेश भट्ट विरुद्ध मुद्दा दर्ता गर्नुभएको छ। प्रहरीले संकलन गरेका प्रमाणहरूसँग दिनेशको गतिविधि पूर्ण रूपमा मिल्न गएकाले बलात्कारपछि हत्या गर्ने व्यक्ति दिनेश भट्ट भएको प्रहरीको दाबी छ। बलात्कारपछि हत्यामा संलग्न भएको स्वयं दिनेशले स्वीकारेकोले दिनेश नै दोषी भएको प्रहरीको भनाइ छ। अभियुक्तले मृतकलाई मार्ने उद्देश्यले घटनास्थलमाथि रहेको रोडमा कुरी बसेको मृतक भागरथी भट्ट आइपुगे पश्चात मृतकलाई सडकभन्दा तलतर्फ धकेलिदिएको र अभियुक्त मृतकलाई बलजफ्ती नियन्त्रणमा लिई घटनास्थलमा पुर्याई दुवै हातले घाँटी अठ्याई मारी पाइन समेत घुँडासम्म फुकाली करनी गर्न लाग्दा उसले चाहिँ आफूले त्यसपछि चाहिँ त्यतिकै छोडेको भन्ने अहिले प्रारम्भिक भनेको छ। प्रहरीले दोषीलाई पक्राउ गर्न कसरी सफल भयो? 2077 माघ 25 मा दोषी पत्ता लगाउन तालिमप्राप्त कुकुरबाट घटनास्थलको अध्ययन। 2077 माघ 26 मा घटनास्थल पुगेका सुदूरपश्चिम प्रहरी प्रमुख डीआईजी उत्तम राज सुवेदीले अनुसन्धानलाई प्रभावित नपार्न भन्दै स्थानीयलाई आन्दोलन रोक्न आग्रह। 2077 माघ 27 मा पोस्टमार्टम रिपोर्टबाट भागरथीको बलात्कारपछि हत्या भएको पुष्टि। 2077 माघ 28 मा मोबाइल र सामाजिक सञ्जाललाई आधार बनाएर प्रहरीबाट अनुसन्धान तीव्र। 2077 माघ 29 मा घटनामा संलग्न भएको आशंकामा स्थानीयलाई नियन्त्रणमा। 2077 माघ 30 मा प्रहरीबाट घटनाको सूक्ष्म अध्ययन जारी। 2077 फागुन 4 मा गृहबाट अनुसन्धानमा नजिक पुगेको दाबी। यसै दिन साँझ दिनेश भट्ट पक्राउ। 2077 फागुन 5 मा दिनेश भट्ट बलात्कारपछि हत्यामा संलग्न रहेको आरोप लगाउँदै सार्वजनिक। बलात्कारपछि हत्या कसरी गरियो? 2077 माघ 21 मा विद्यालयबाट घर फर्कदै गरेकी भागरथी भट्ट बेपत्ता। 2077 माघ 22 गते लवलेग सामुदायिक वनमा शव फेला। भागरथीको बलात्कारपछि हत्या कसरी भयो? माघ 21 गते बिहान 9 बजे भागरथी विद्यालय पढ्न हिँडिन्। विद्यालयबाट भागरथी दिउँसो 2 बजे घर फर्किन्। भागरथीसँग वाहनदेव भट्टसहित कक्षा 11 मा अध्ययन गर्ने दिनेश भट्टसँगै विद्यालयबाट बाहिर निस्के। वाहनदेव र दिनेश खोसेलेक बजारमै रोकिए। भागरथी र ममता घरतिर लागे। बजारबाट 10 मिनेटको यात्रापछि ममता छुटिन्। वाहनदेवसँग कपाल काट्न हिँडेको दिनेश पनि छुटियो। भागरथी 1:50 मा बजारबाट निस्किएको प्रहरीको अनुमान। दिनेश भागरथी भन्दा अघि गएर लवलेग जंगलमा कुरी बसेको। लवलेग जंगलमा पुग्ने बित्तिकै भागरथीमाथि दिनेशबाट जबरजस्ती करणी। भागरथीलाई सडकबाट 50 मिटर टाढा दिनेशले लडाएको। पोल खुल्ने डरले भागरथीको घाँडी थिचेर हत्या। प्रहरीका अनुसार हत्याको समय करिब 2:45। सडकबाट 70 मिटर टाढा शव फेला। प्रहरीका अनुसार भागरथी हत्याको कारण पारिवारिक प्रतिशोध। दोषी सार्वजनिक गर्न स्थानीयले के गरे? 2077 माघ 24 मा दोषी सार्वजनिक गर्न माग गर्दै स्थानीयको आन्दोलन सुरु। 2077 माघ 25 मा दोषी पत्ता नलागेसम्म शव बुझ्न इन्कार। 2077 माघ 29 मा विद्यार्थीहरूबाट थप विरोधका कार्यक्रम। अन्ततः प्रहरीले भागरथी भट्टको बलात्कारपछि हत्यामा संलग्न दिनेश भट्टलाई 2 साताको अनुसन्धानपछि पक्राउ गरी सार्वजनिक गर्न सकेको छ। निर्मला पन्तको जस्तै घटना तोडमोड हुने र दोषी पक्राउ हुन नसक्ने सर्वत्र आशंका थियो। दोषी सार्वजनिक भएपछि दिनेश विरुद्ध कर्तव्य ज्यान तथा बलात्कार सम्बन्धी मुद्दा दायर भएको छ। अदालतको आदेश अनुसार थप अनुसन्धान गर्न प्रहरीलाई बाटो खुला भएको छ। घटनामा संलग्न दोषी दिनेश मात्रै हो या अन्यहरू पनि संलग्न हुन सक्छन्? यो प्रश्न अझै पनि जीवितै छ। पोस्टमार्टम रिपोर्ट अनुसार यति ठूलो जघन्य अपराध दिनेशको योजनामा मात्रै सम्भव कसरी भयो? यो प्रश्नको उत्तर अझै आउन सकेको छैन। यद्यपि प्रहरीले दोषीलाई सार्वजनिक गरिसकेको छ। यसले बलात्कारीहरूको मनोबल पक्कै पनि कमजोर भएकै हुनुपर्छ। तर यस्ता जघन्य अपराधमा दोषीलाई उन्मुक्ति दिने कहीँ कतैबाट संरक्षणको खेल हुनु हुँदैन। राजनीतिक ओतमा दोषीलाई उन्मुक्ति दिने खेल यदि कहीँ कतैबाट भए यसले भागरथीमाथि घोर अन्याय हुनेछ। यसर्थ घटनाको विस्तृत अध्ययनपछि कानूनले तोके अनुसारको कडा सजाय दिन सम्बन्धित निकायले गम्भीरता देखाउनै पर्छ। टिभी टुडे एसडी टेलिभिजन विशेष ब्युरोको सहयोगमा बैतडी सहकर्मी मोहन चन्दको साथमा ममता थापा र सुनिल बाबु पन्त, काठमाडौँ। आदरणीय दर्शक महानुभावहरू, भागरथी भट्ट हत्या प्रकरणको बारेमा तयार पारेको एउटा रिपोर्ट थियो। यो रिपोर्ट यहाँहरूको माझमा प्रस्तुत गर्यो। विशेष गरी प्रहरी कसरी सफल भयो, अर्थात् जुन अभियुक्त यतिखेर सार्वजनिक गरिएको छ दिनेश भट्ट, त्यहीँ दोगडा केदारकै चाहिँ 7 निवासी जुन स्थानीय हुनुहुन्छ, 16 वर्षीय ती किशोरलाई जसरी यतिखेर सार्वजनिक गरिएको छ र उहाँलाई जुन भनिएको छ पूर्व उहाँको एउटा सम्बन्ध या घराइसी केही कारणले चाहिँ यो हत्या गरिएको भनेको छ। आफ्नै फुपूसँग बदलाको भावना राख्दै उहाँले यो हत्या गरिएको भनेको छ। यस सवालमा रहेर यो घटनाको बेली विस्तारसँगै प्रहरी कसरी सफल भयो यस सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। यतिखेर कुराकानीका निम्ति हामीसँग सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं वरिष्ठ प्रहरी उपरीक्षक मुकेश कुमार सिंह हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सिंहज्यू, यहाँलाई स्वागत छ यो विशेष कार्यक्रममा।
धन्यवाद। फर्स्ट अफ अल त म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। प्रहरी सङ्गठनप्रति कयौँ प्रश्नहरू अझै जीवित छन्, तर म यो घटनाक्रमलाई लिएर म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यो घटनामा प्रहरी सफल भएको हो? सबभन्दा पहिले यहाँले बधाई दिनुभयो, धन्यवाद। र यो बधाईको पात्र हामी मात्र होइन कि त्यहाँका स्थानीय समुदाय पनि हुनुहुन्छ, जसले सुरुबाटै यो घटनाको अनुसन्धान प्रक्रियामा अत्यन्त सकारात्मक सहयोग गर्नुभयो। अब यो घटनाको हामी एउटा चरण पार गरिसकेका छौँ। अब यो अनुसन्धानको एउटा चरण, यो सुरुबाटै प्रहरीले यसमा अत्यन्त संवेदनशीलता अपनाएर अब 21 गते स्कुलबाट फर्किने बेला मिसिङ हुनुभयो र दोस्रो दिन मृत अवस्थामा फेला परिसकेपछि तत्काल हाम्रो तालिम प्राप्त कुकुरदेखि लिएर अनुसन्धान समेतको टोली घटनास्थल पुगेर सम्पूर्ण घटनास्थल सिल गरेर सुरक्षित रूपमा त्यहाँका सबै तथ्यहरू, सबुत प्रमाणहरू सङ्कलन गरेको अवस्था थियो भने प्रदेश प्रहरी कार्यालयले पनि यस घटनालाई अत्यन्त उच्च प्राथमिकताका साथ प्रहरी वरिष्ठ उपरीक्षककै नेतृत्वमा एउटा विशेषज्ञ सहितको टोली परिचालन गरेको अवस्था र तत्काल प्रदेश प्रहरी प्रमुख स्वयं त्यस घटनास्थल वरिपरिकै अनुगमन र त्यहाँ आवश्यक निर्देशनको लागि बैतडी पुग्नु भएको अवस्था, यी सबै कारणले गर्दाखेरि यो हाम्रो दायित्व पुरा गर्न उच्च प्राथमिकताका साथ त्यहाँ सम्पूर्ण टोली लागि परेको अवस्था थियो। र पछिल्लो समयमा हामीले स्क्रिनिङ गर्दै जाँदा केही व्यक्तिहरूलाई हामीले क्लोज एउटा मोनिटरिङ र क्लोज सर्भिलेन्सको उमा राखेका थियौँ, घेरामा राखेका थियौँ र तीमध्ये नै एक थिए जुन हिजो हामीले पक्राउ गऱ्यौँ र आज सार्वजनिक गरेको अवस्था छ। र हामीले जस्तो सिंहज्यू यहाँनिर मैले जोडेँ, अहिले पनि कयौँ प्रश्नहरू छन् सामाजिक सञ्जालमा प्रहरी सङ्गठनप्रति अहिले पनि अविश्वास छ, फेरि यो यस्तै हो कि भन्ने शङ्का छ। तर अभियुक्त रूपमा तपाईँहरूले सार्वजनिक गरिसके पश्चात के ठोस प्रमाणहरू हाम्रो बिचमा चाहिँ जुन आउनु पर्थ्यो आएन? जस्तो अब डिएनए टेस्टको कुराहरू छन्, भ्याजनल सोपका कुराहरू छन्, जस्तो पोस्टमार्टममा देखिएका कयौँ विषयवस्तुहरू, भनौँ न यो बलात्कारपछि हत्या हो भन्ने जस्तो विषय थियो। यो विषयवस्तुहरूलाई ठोस प्रमाणहरू हामीले जुटाउन सक्यौँ कि सकेनौँ? प्रहरी यसमा चुक्यो कि फेरि सही रूपमा आयो? ठोस प्रमाणकै आधारमा हामीले उनलाई पक्राउ गरेका हौँ। हामीले मैले भने सर्भिलेन्स एउटा उमा हामीले निगरानी क्लोज सर्भिलेन्समा हामीले अन्यलाई पनि राखेका थियौँ र यसमा अब उनीप्रति विभिन्न कारणले रिसिभी राख्न सक्ने वा विभिन्न कारणले यस्ता घटना घटाउन सक्ने ती गाउँका ती वरिपरिका सबै मान्छेलाई हामीले सोधपुछकै दायरामा राखेर झन्डै 200 भन्दा बढी व्यक्तिलाई सोधपुछ पनि गरिएको थियो र तत्पश्चात उनको भूमिका अत्यन्त शङ्कास्पद देखिएको अवस्था थियो। उनले भनेका कुराहरू कुनै पनि सत्य साबित भएन। सुरुवाती फेजमा उनी त्यो घटना वरिपरि त्यही घटनाकै समयमा त्यहाँ पुगेका पनि प्रत्यक्षदर्शीहरूले भनेको अवस्था छ र उनले पर्याप्त एउटा रिसिभी राख्न पर्ने कारण पनि देखिएको छ। अघि यहाँले चर्चा गर्दै हुनुहुन्थ्यो, उनको फुपूलाई मृतकको बुवाले कुनै समयमा एउटा यौन दुर्व्यवहार गरेको र त्यसकारण उनी स्वयं त्यसप्रति आक्रोशित भएर उनको घर परिवारप्रति एउटा क्षति पुर्याउने मनस्थितिमा बसिरहेको अवस्था थियो र उनले पहिलेदेखि नै प्लान गरेर यो घटना घटाउने एउटा सोच बनाएको अवस्था थियो। यी सबै सेरोफेरोमा हामीले एउटा टेक्निकली पनि र म्यानुअल पनि त्यहाँका प्रत्यक्षदर्शीहरूको आधारमा पनि उनलाई हामीले सोधपुछको एउटा क्रम बढाउँदै जाँदाखेरि उनले स्वीकारेको अवस्था हो। उनले स्वीकारेका कुरा जसरी घटना घट्यो त्यो हुबहु उनले स्वीकारेका छन्। यो जोरबल गरेर लिएको बयान हो कि साबिती बयान जस्तो उहाँले कबुलनामै गरेर या कबुल गरेर नै भनौँ न कुनै दबाब प्रभाव बिना नै गरिएको? बिना दबाब बिना कुनै उनले स्वेच्छाले स्वीकारेको हो र त्यो स्वेच्छाले स्वीकारेको बयान उनको बयान मात्र होइन अन्य तथ्यले पनि पुष्टि हुने गरी हामीले यो अगाडि बढाएको अवस्था छ। अहिले अब जस्तो आज सम्मानित अदालतबाट 5 दिन म्याद थप भएपछि अब अनुसन्धानको अर्को चरणमा पुग्यो। अब यो चरणमा हामीले विभिन्न तथ्य प्रमाणहरू जुन यिनका विरुद्धमा छन् ती इस्ट्याब्लिस गरेर यिनलाई अदालत समक्ष पुर्याउने सरकारी वकिल मार्फत यो अनुसन्धानको दायरामा जस्तो अब तपाईँहरू केही दिन पहिले मैले तपाईँसँग कुराकानी गर्दा र कयौँ सञ्चार माध्यममा आएको विषय पनि हामी चाहिँ यो अनुसन्धानको बडो नजिक छौँ र अपराधीको नजिक छौँ, हामी चाँडै सार्वजनिक गर्छौँ भन्नुहुन्थ्यो। त्यो देखिन त देखियो, तर कयौँ प्रश्न छन्। अहिले पनि हेर्ने हो भने साँच्चीकै हामीले गरेको अनुसन्धान कति विश्वसनीय छ? किनभने आफन्तले अहिले पनि सब बुझ्न मानिरहेको अवस्था छैन। एसएसपी साहब के भन्नुहुन्छ यस विषयमा? होइन, यसमा अब कतिपय अवस्थामा के हुन्छ भने ठ्याक्कै हामीले अपत्यारिलो खबर सुन्नुपर्ने अवस्था पनि आउँछ। यो उहाँका आफन्तजनहरूले यी कुराहरूलाई विश्वास गर्न गाह्रो होला
तर यो तथ्य प्रमाण कहिले पनि दुई किसिमको हुन्न। तथ्य प्रमाण जहिले पनि विश्वास गरे पनि विश्वास नगरे पनि अकाट्य हुन्छ र अकाट्य तथ्य प्रमाणकै आधारमा हामीले समातेका छौँ। त्यसकारण उहाँ पनि विश्वास गर्न पर्ने अवस्था आउँछ। अहिले तत्काल स्वीकार नगरे पनि उहाँले स्वीकार्नुहुन्छ। तर घर परिवारले उहाँले होइन हामी मान्दैन यो गलत अभियुक्त खडा गर्ने प्रयास गरियो भन्ने जस्तो तर्कहरू बाहिर आएको छ। यो हुन सक्छ कि सक्दैन उहाँहरूले राखेको आशंका? तर्कलाई तथ्यले जहिले पनि काट्छ। यसमा हामी तथ्यको साथ अगाडि बढेका छौँ। उहाँको तर्क एउटा ठ्याक्कै त्यो विश्वासघातको कारणले हुन सक्छ। उहाँले भनौँ एक किसिमले अत्यन्त विश्वास गरेका व्यक्तिबाट यस्तो घटना घटाइँदाखेरि अलिक पत्याउन गाह्रो हुन्छ। तर तथ्यले त्यो पुष्टि गर्छ र उहाँले पनि त्यो कुरालाई मान्न पर्ने अवस्था हुन्छ। यो एज बार हेर्दाखेरि एसएसपी साहब जस्तो अब उहाँको एज हेर्ने हो भने 16 वर्षको किशोरी जो मृतक किशोरी भागरथी भट्टको 17 वर्ष उमेरले पनि अलिकति जेठो, क्लासले पनि एक क्लास एक ब्याच सिनियर जुनियर देखिएको अवस्था छ। यस्तो परिस्थितिमा यो एक्लैले हत्या गर्न सक्थेन? यो अलिकति शङ्कास्पद देखेन, विश्वास गर्न देखिएन क्या ठाउँ कहीँनिर? उहाँको उमेर 18 वर्ष भनेर हाम्रो उजुरीमा छ, जाहेरवालाले दिनुभएको उजुरीमा, र त्यो हामी सम्बन्धित स्कुलबाट भेरिफाई पनि गर्दैछौँ। हामीले त्यहाँबाट बुझ्ने काम गर्दैछौँ। र उमेर भन्दैमा अब त्यो कतिपय अवस्थामा कम उमेरका व्यक्तिहरू पनि विभिन्न जघन्य प्रकृतिका घटनामा संलग्न भएको उदाहरण हेर्न हामी धेरै टाढा जान पर्दैन। बझाङमा घटेको सम्झना बिकको हत्या र बलात्कारको घटनामा एउटा नाबालक नै पक्राउ परेको थियो। उनको उमेर पनि 16 वर्ष नै थियो र राजेन्द्र बोहरा हामी सम्झिन्छौँ। अहिले पनि उनी बाल सुधार गृहमा छन्। त्यसकारण एउटा उमेर विशेषमा पनि कतिपय अवस्थामा एउटा कम उमेरका व्यक्ति पनि अब शारीरिक अवस्थामा उनको अलि बलियो हुन सक्छ। अपराधिक विचार अझ भनौँ त्यो किसिमको अपराधिक विकृति बढ्न सक्छ, मानसिकता त्यो किसिमले जान सक्छ। त्यसकारण हामी त्यो ठ्याक्कै त्यो कम उमेर भनेर यसलाई त्यो फरक किसिमले सोच्न मिल्दैन। अब अन्त्यमा जस्तो अहिले पनि तपाईँहरूले जस्तो सार्वजनिक गर्नु भएको छ, यस पूर्वको एउटा घटनालाई स्मरण गर्ने हो भने एसएससी साहब सिंहज्यू जस्तो निर्मला पन्तको हत्या प्रकरणमा पनि जसरी तपाईँहरूले त्यतिखेरको एउटा अभियुक्तको रूपमा दिलीप बिष्टलाई सार्वजनिक गरे, पछि प्रहरी प्रशासन अलिक ब्याक भएको अवस्था देखियो। यो परिस्थिति अर्थात् आज सार्वजनिक गरिरहँदा कहीँ हताशमा आएर ठोस प्रमाण हामीले जुटाउन नसकेर गरिएको सार्वजनिकबाट प्रहरी सङ्गठन फेरि एकपटकलाई कहीँ कतै फेरि यो परिस्थिति सिर्जना हुन्छ कि भनेर आशंका गर्न सक्ने ठाउँ छ या प्रहरी पछुताउनु पर्ने ठाउँ त बाँकी छैन नि, होइन? बिल्कुलै छैन। म अत्यन्त विश्वासका साथ, दृढ विश्वासका साथ भन्न सक्छु र यहाँलाई यहाँको एउटा लोकप्रिय सञ्चार माध्यम मार्फत आम श्रोता दर्शकवर्गमा पनि जानकारी गराउन चाहन्छु। यो हामी ठोस प्रमाण तथ्यको आधारमा हामीले पक्राउ गरेका हौँ। यसमा रत्तिभर कुनै किसिमको फरक अहिले पनि छैन, भोलि पनि हुन्न। र यहाँले जुन एउटा जोडिहाल्नुभयो कञ्चनपुरको घटना हामीले पनि सम्झिरहेका छौँ। कञ्चनपुरको घटना जुन दिन त्यहाँ भनौँ त्यस किसिमको दुःखद घटना घट्यो, त्यसको भोलिपल्टैबाट जुन किसिमको त्यहाँ वेभ एउटा सिर्जना भयो, एउटा प्रहरीले अनुसन्धान भन्दा पनि त्यहाँका भिडलाई नियन्त्रण गर्न पर्ने, शान्ति सुव्यवस्था कायम गर्न पर्ने, त्यहाँ अझै शान्ति सुव्यवस्था कायम गर्ने क्रममा एकजना युवाको ज्यान जाने समेतको त्यहाँ जुन किसिमको घटनाक्रम विकसित हुँदै गयो, त्यसले हामी सबैले शिक्षा लिनुपर्छ जस्तो लाग्छ मलाई। यो जबसम्म यो अपराध समाजमा घट्छ, अपराधी समाजमै हुन्छ र समाज र समुदायको अपराध अनुसन्धानमा एउटा सकारात्मक सहयोग भएन भने प्रहरी एक्लैले अगाडि त्यसलाई लान सक्दैन। र त्यसको उदाहरण कञ्चनपुर हो। तथापि कञ्चनपुरको घटनामा पनि हामी अत्यन्त एउटा हाम्रो दायित्व सम्झेर जिम्मेवार ढङ्गले बढेको अवस्था छ। त्यसमा हाम्रा अत्यन्त विशेषज्ञ कहलिएका व्यक्तिहरू अहिले अनुसन्धानमा खटिएका छन् र चाँडै यसको पनि निर्गोल हुन्छ, त्यो पनि मैले यहाँलाई अब यो जस्तो आज तपाईँहरूले गरेको आज सार्वजनिकरण छ या सार्वजनिक जसरी तपाईँहरूले गर्नुभयो यसका लागि त सफलता नै मान्नुपर्छ। तर रिस्क फ्याक्टर कति थियो तपाईँहरूलाई? रिस्क कति थियो एसएसपी साहब? होइन, यो अब प्रदेशका प्रहरी प्रमुख नै स्वयं घटनास्थलमा बसेर यो अनुसन्धानलाई बुस्टअप गरिरहेको अवस्था थियो। अब हामीले स्थानीय समुदायको सहयोग नपाएको भए पक्कै पनि हामी जिरोमै हुन्थ्यौँ। र यो स्थानीय समुदायबाटै पाएको सहयोग, त्यहाँबाट पाएको इन्फर्मेसन, त्यहाँबाट पाएको अनुसन्धानमा विभिन्न किसिमको सहकार्य, यी सबले नै अगाडि बढ्न सक्यो। सँगसँगै खास गरी सञ्चारकर्मीबाट पनि जुन किसिमको यसमा सकारात्मक एउटा सहयोग गर्ने काम भयो यो अवधिभर, त्यसले हामीलाई अझ मनोबल पनि उच्च बनाउने काम गर्यो र हामी आफ्नो दायित्वबाट कहिले पनि विमुख हुने अवस्था रहेन। र यसकै परिणाम यो अन्तमा हामीले यो एउटा सफलता पाएका छौँ। यसमा थोरै पनि शङ्का गर्नुपर्ने ठाउँ छैन। कतिपय कुराहरू अनुसन्धानका
ठ्याक्कै मैले यहाँ सबै कुरा भन्न होइन मिल्दैन। ठिक छ मैले माने यो बीचमा हामीले कैयौँ अभियुक्तको रूपमा कैयौँ व्यक्तिलाई शङ्कास्पद घेराभित्र राख्यौँ र हिजो मात्रै जुन किसिमको बाह्य एउटा अफवाह हो या त्यो अब सत्यता हो, कैयौँ पटक तपाईँको नाम पनि त्यसमा जोडिएको देखियो। प्रवक्ताज्यू जस्तो ठुलै व्यक्ति हो, अर्थात् एउटा कुनै सार्वजनिक पद धारण गरेको व्यक्ति हो भन्ने जस्तो कञ्चनपुरबाट पक्राउ गरेर लगियो, यस्तो यस्तो किसिमको समाचारहरू सुन्नमा आएको थियो। एकाएक राति यस्तो समाचार या बिहान पख यस्तो सुन्दाखेरि अलिकति आश्चर्यचकित मात्रै भएको त्यो गरिएको विषय या त्यो प्रचार के थियो? क्लोज रिङमा राखेका केही व्यक्ति जसलाई हामीले एकदमै क्लोज सर्भिलेन्समा राखेका थियौँ, ती कञ्चनपुरमा मात्र होइन कि काठमाडौँमा पनि थिए। जस्तो त्यो घटना भएको बेला जुन व्यक्ति त्यो घटनाको लगत्तै त्यहाँबाट भनौँ डिसएपियर भयो वा कुनै कारणले बाहिर गए, ती सबै हाम्रो शङ्काको घेरामा थिए र त्यसमा पनि खास गरी मृतकसँग डाइरेक्टली सम्पर्क समन्वयमा रहेका, विभिन्न कारणले एट्याचमेन्टमा रहेका व्यक्तिलाई हामीले अझ गहन रूपले उनका बारेमा बुझ्ने काम गरेका थियौँ र कञ्चनपुर, डडेलधुरा, काठमाडौँ विभिन्न ठाउँमा यी भएका लगायत बैतडीकै त्यही स्थानीय घटनास्थल वरिपरि त्यो गाउँमा भएका विभिन्न व्यक्तिहरूलाई हामीले क्लोज सर्भिलेन्समा राखेका थियौँ र कञ्चनपुरमा पनि हामीले क्लोज सर्भिलेन्समै राखेका व्यक्तिको बारेमा खबर आएको थियो। तथापि उनलाई हामीले पक्राउ गरेर बैतडी ल्याइसकेको अवस्था थिएन। हामी उनको बारेमा पनि बुझ्दैथ्यौँ, अरूको बारेमा पनि बुझ्दैथ्यौँ, विभिन्न ठाउँमा बुझ्दै गर्दाखेरि अन्त्यमा यिनको बारेमा पुष्टि हुने गरी विभिन्न तथ्यहरू आइसकेपछि, प्रमाण आइसकेपछि त्यसको आधारमा हामीले उनलाई नियन्त्रणमा लिएका हौँ। यो घटनामा प्रहरी चुकेको छैन, तपाईँहरूको अनुसन्धान विश्वसनीय ढङ्गबाट सही दिशा र सही ट्र्याकमा छ होइन? बिल्कुलै छैन। हामी सुरुबाटै तथ्यमुखी प्रमाणमुखी अनुसन्धानमा अगाडि बढेका थियौँ। यसमा हामीले पहिले मान्छे पक्राउ गरेर अनि त्यसपछि तथ्य जुटाउने होइन कि तथ्य जुटाएर अनि मात्र त्यसका सम्बन्ध व्यक्तिलाई पक्राउ गर्ने भन्ने किसिमले हामी अगाडि बढेका थियौँ र त्यसकारण विभिन्न व्यक्ति हाम्रो सर्भिलेन्समा भए पनि तथ्य जुटाउँदै गर्दाखेरि जो तथ्यबाट बाँधिए, जो तथ्यको घेरामा परे उनलाई मात्र हामीले समातेका छौँ। यसमा थोरै पनि दायाँ बायाँ छैन। थ्याङ्क यू सो मच। यहाँहरूलाई पनि पुनः यो सफलताका लागि हार्दिक शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। यहाँहरूसँग एकदमै राम्रो रह्यो एउटा सहकार्य यो अवधिमा, एकदमै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी मुकेश कुमार सिंह हुनुहुन्थ्यो। उहाँसँग हामीले यो दोस्रो पटक संवाद गऱ्यौँ र विशेष गरी यो घटनाक्रमलाई हामीले लगातार फलोअप गरेर आएका छौँ, किनभने हामी जनताका विषयमा रहेर कार्यक्रममा संवाद गर्दै आएका छौँ। बैतडीको दोगडा केदार गाउँपालिका वडा नम्बर 7 चढेपानी निवासी भागरथी भट्टको चाहिँ भनौँ न गत माघ 21 गते जुन किसिमले विभत्स किसिमले हत्या भयो, यो घटनालाई निरन्तर हामीले फलोअप गरिरह्यौँ र यो सवालमा रहेर कैयौँ तथ्यहरू जसरी बाहिर आए, यो सवालमा हामीले लगातार विभिन्न व्यक्तित्व विशेष गरी प्रहरीको अनुसन्धानको सवालमा, त्यहाँका बुद्धिजीवी, त्यहाँका राजनीतिक कर्मी र यो केसलाई प्रभावित नहोस् र सत्य तथ्य बाहिर आओस्, यो घटनामा जोडिएको जो कोही होस् कानुनी कठघेरामा आउनुपर्छ भन्ने हो। र तथापि अहिले पनि यो घटनामा जोडिएका कैयौँ आशंकाका विषयहरू हुन सक्छन्, तर हामी प्रहरीले गरेको अनुसन्धान र जुन सार्वजनिक छ यो सवालमा रहेर केही तथ्यहरू या केही आशंकाहरू अझै छन्। यो यावत सवालमा रहेर हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दैछौँ आजको यो विशेष कार्यक्रम जनताका कुरामा र हामी चिरफार गर्ने प्रयास लागिरहेका छौँ। विशेष गरी दिनेश भट्टको जुन आज प्रहरीले सार्वजनिक गर्यो त्यसपछि चाहिँ यो घटना के साँच्चीकै अब प्रहरी सफलता मिल्यो या प्रहरीलाई सफलता मिल्यो कि मिलेन, के साँच्चीकै यो पनि फेरि कञ्चनपुरको जस्तो एउटा गलत व्यक्तिलाई खडा गर्ने काम पो भयो कि भन्ने आशंका यतिखेर सामाजिक सञ्जालमा कैयौँ टिका टिप्पणी र पोस्टहरू देख्न सकिन्छ। त्यसर्थ हामी पनि यो सवालमा रहेर खास गरी बैतडीमा आन्दोलन नेतृत्व गरिरहेका व्यक्तित्वहरूसँग कुराकानी गर्दैछौँ। एकैछिनपछि हामी सकभर समय मिल्यो या परिस्थिति मिल्यो भने हामी भागरथीको आमासँग विशेष कुराकानी गर्ने प्रयास गर्दैछौँ र यतिखेर हामीसँग बैतडीमा जसले भागरथी भट्टको न्यायका लागि न्यायिक आन्दोलनको अगुवा गर्नुभयो भोजराज भट्ट, जो स्थानीय पनि हुनुहुन्छ दोगडा केदार गाउँपालिकाको, उहाँलाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। भोजराजजी, यहाँलाई स्वागत छ यो विशेष कार्यक्रम जनताका कुरामा। लाइभ यहाँलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद सर। भोजराज जोशी हो। भोजराज जोशीजी, जस्तो जोशीजी अहिले यो परिस्थिति जसरी सिर्जना भएको छ, खास गरी प्रहरीले सार्वजनिक गरिसकेको छ दिनेश भट्टलाई, र भर्खरै मात्र हामीले कुराकानी गऱ्यौँ एसएसपी एवं प्रवक्ता सुदूरपश्चिम प्रदेशका मुकेश कुमार सिंहसँग। यो घटनाक्रमसँग जोडिएको सुरुबाटै तपाईँलाई धेरै कुरा थाहा छ। आज प्रहरीले गरेको अनुसन्धानदेखि लिएर सार्वजनिकसम्म या यो घटनाको बेली विस्तारमा तपाईँहरू न्यायिक आन्दोलनमा हुनुहुन्छ, के लाग्छ यो सही गर्यो प्रहरीले, सही ट्र्याकमा अनुसन्धान छ, दिनेश भट्ट वास्तविक अभियुक्त हो, अपराधी हो, त तपाईँलाई के लाग्छ? एकदमै सर, हामी सुरुदेखि नै मतलब न्यायिक आन्दोलनमा लागिरहेका छौँ र यो एकदमै के हो भनेपछि
यो गलत हो भनेर हामीले भनिरहेका छैनौँ हैन। त्यो सही हुन सक्छ, तर हाम्रो दिमागमा कुनै मतलब क्वेसनहरू या भनौँ न आशंकाहरू लागिरहेका छन्। त्यो मतलब सार्वजनिक गर्दाखेरि भनौँ त्यो मनमा लागेका कुराहरू त्यो क्लियरफाई गरेर मतलब गर्नु पर्यो। त्यो एकजना व्यक्तिले कसरी गर्यो र कसरी सम्भव भयो र त्यो कुरा पनि मतलब जानकारी गराउनु पर्यो र डिएनए रिपोर्टदेखि लिएर पहिले त्योले मैले हत्या मात्र गरेको हो, बलात्कार गरेको होइन भनिरहेको अवस्था छ र पोस्टमार्टम रिपोर्टमा बलात्कारपछि हत्या भनिरहेको छ भनेपछि कुनै कुराहरूमा अलमल भइरहेको छ हैन। त्यो अभियुक्त दोषी छैन भनेर हामी कदापि भनेका छैनौँ र त्यो दोषी हुन पनि सक्छ, तर जनताले बुझ्ने गरेर, जनताको मनमा शङ्का नहोस् र जनताले बुझ्ने गरेर यथार्थ मतलब सार्वजनिक गर्नु पर्यो। दोषी हो त कसरी हो, त्यसको फिङ्गरप्रिन्ट होला नि, त्यो के होला, त्यो सबै मतलब यथार्थै यो नै हो। जस्तो प्रहरीको बेली विस्तार यहाँले हेर्नुभयो होला, स्कुलमा चाहिँ सँगै एउटै भनौँ न गाउँबाट जाने या एउटै टोलबाट जाने सहोदर रूपमा चाहिँ अब नाता पनि कतै कतै नै एउटा दाजु बहिनीको चाहिँ नाता पनि परेको देखिन्छ। स्कुलबाट एउटा पिरियड छोडेर अलरेडी आएको, बाटोमा चाउचाउको बाहनामा चाहिँ चाउचाउ खाइरहेको, बाटोमा रोकिएको, यी लगायतका कैयौँ तथ्य र 300 मिटर तल फालेर चाहिँ पछि घाँटी च्यापेर मारेको, अलिकति तल चाहिँ उहाँले चाहिँ सुरुवाल पनि खोल्न थालेको, बलात्कार या भनौँ त्यो आशयका साथ उहाँले करणी गर्न खोजेको, यी लगायतको तथ्य प्रस्तुत गरिरहँदा के दिनेश भट्टले यो गरेको हुन सक्दैन त? त्यो त मान्न सकिन्छ नि। प्रहरीले जस्तो उहाँको लोकेसन हेरिरहेको छ, उहाँका कैयौँ शङ्कास्पद गतिविधि र उहाँको बयान साबिती बयानहरू हेर्दाखेरि उहाँ नै हो भन्ने जस्तो तर्क अहिले पनि एसएसपी साहबले राख्नुभयो। यो हेरिरहँदा प्रहरीको अनुसन्धानप्रति हामीलाई किन विश्वास भएन? नै दिनेश भट्ट होइन भन्ने कुरा चाहिँ हामीले भनेका छैन सर। त्यो हुन सक्छ, तर त्यो मतलब प्रमाणित सहित हुनु पर्यो। त्यो बलात्कार गरेकै छैन भन्दैछ, पोस्टमार्टम रिपोर्टले मतलब बलात्कार गरेको हो भन्ने कुरा पनि आएको छ भनेपछि हामीले भन्न खोजेको के हो भने गरे त ल त्यसले कसरी गर्यो, एक व्यक्तिले त्यसले मतलब त्यसले प्रतिकार गरेन, प्रतिकार गर्दाखेरि त्यसको शरीरमा कुनै घाउ या त्यस्तो प्रकारको के छ हैन, त्यसले गर्न त गर्यो र कसरी गर्यो त्यो सबै मतलब जनतामा स्पष्ट होस् के, जनताले पनि एउटा विश्वास गर्न लायकको वातावरण बनोस् भन्ने हाम्रो माग हो सर। त्यसले गर्दै गरेन भन्ने बिल्कुलै होइन, त्यसले गरे होला, त्यो दोषी होला भने तपाईहरुलाई लागेको आशंका के, कहाँनिर प्रहरीले चाहिँ के गरिदिनु पर्यो तपाईहरुका लागि? प्रहरीले के गर्नु पर्यो भन्दाखेरि प्रहरीले एकदमै खटिया छ, हामी प्रहरीलाई सम्मान गर्न चाहन्छौँ र प्रहरीले अब जुन किसिमको एउटै व्यक्तिले गर्न सक्दैन भन्ने मान्छेमा एउटा जुन किसिमको भ्रम छ या हामीलाई नै भनौँ शङ्का लागिरहेको छ, एउटा व्यक्तिले लगेर त्यसलाई मतलब रेप गरेर हत्या कसरी गर्न सक्छ, त्यसले पनि प्रतिकार गरे होला के होला भन्ने जुन प्रकारको हामीमा आशंका आएको छ, त्यो मतलब आशंका मेटाउनको निमित्त सुरुदेखि यो यस्तो भयो, यसलाई यस्तो भयो भनेर एउटा विश्वासिलो पुरा तथ्य प्रमाणका आधारमा प्रहरीले स्पष्टीकरण दिए भने सबै मान्छेले बुझ्छन् जस्तो मलाई लाग्छ। अब के गर्नुहुन्छ त तपाईहरु? जस्तो अब घर परिवारले सब नबुझ्ने अहिले पनि त्यो अडानमा हुनुहुन्छ। एकैछिनपछि हामी सम्भव भएसम्म भागरथीको आमासँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। हामी शिवराज भट्टजी उहाँको काका अङ्कलसँग यो विशेष परिस्थितिमा हामी कुराकानी गर्दैछौँ। एकैछिनपछि यो परिस्थितिमा अब तपाईहरु न्यायिक आन्दोलन गरिरहेको व्यक्तिहरू अब ब्याक हुने कि अब तपाईहरुले प्रहरीले गरेको अनुसन्धानलाई वेट एन्ड सी जस्तो अदालतले सम्मानित अदालतले म्याद थप गरिसकेको अवस्था छ, यो अनुसन्धानलाई प्रभावित नहोस्, वास्तवमै अब अपराधी मुक्ति नपाओस् भनेर राज्यलाई सहयोग गर्ने कि तपाईहरु फेरि कञ्चनपुरको जस्तै एउटा भनौँ न उग्रतातिर जाने, के गर्ने? अब तपाईहरु कसरी अगाडि बढ्ने? उग्रतातिर गएर कुनै काम छैन। हामी उग्रतातिर जाने पक्षमा होइनौँ। हामीलाई आन्दोलन चाहिएको पनि होइन सर, हामीलाई न्याय चाहिएको हो। तसर्थ हामीले प्रहरीलाई सहयोग गरेका हौँ, अनुसन्धानमा कुनै बाधा गरेका छैनौँ। एकदमै अझ पनि प्रहरीलाई जुन सहयोग चाहिन्छ हामी गर्न तयार छौँ, तर दोषीलाई कारबाही होस् र निर्दोष नमुछियोस् भन्ने हो। त्यो निर्दोष छ भनेर हामीले भनेका छैनौँ। त्यो दोषी भए पनि तथ्य र प्रमाणका आधारमा हुनुपर्छ र सबै अब मतलब त्यसको डिएनए रिपोर्ट आउला, त्यसको फोरेन्सिक ल्याबदेखि लिएर फिङ्गरप्रिन्टदेखि लिएर सबै कुराहरू आउलान्। त्यो सबै म्याच भयो भने त्यसलाई कानुनी कठघरामा लिएर कारबाही हुनुपर्छ र त्यो नआउँदाखेरि हामी शान्त रहन्छौँ, एकदमै मतलब शालीन हुन्छ र कुनै चलखेल भएको यस्तो हामीलाई त्यस्तो जानकारी आयो या दोषी फस्न लाग्यो भने हामी पनि चुप रहन सक्ने अवस्था अब भनेको अदालतलाई पर्खिनुहुन्छ तपाईहरु? अदालतलाई चाहिँ हामी पर्खिन्छौँ, एकदमै अदालतलाई पर्खिन्छौँ। हामी पनि बुझ्छौँ सबै कुरा। यदि त्यो दोषी हो भने हामी त्यस्तो आन्दोलन गर्ने त्यस्तो केही हुँदैन। हाम्रो दोषी चाहिँ कारबाही होस् र निर्दोष नफसोस् भन्ने मात्र आशंका के यसमा अन्य व्यक्ति पनि संलग्न छ भन्ने आशय हो त तपाईहरुको कहीं?
अन्य व्यक्ति पनि संलग्न भएको हुनुपर्छ भन्ने आशंका सबै जनतामा भएको हो। किनकि एक व्यक्तिले कसरी गर्यो, एक व्यक्तिले गर्नै सक्दैन भन्ने चाहिँ होइन। एक व्यक्तिले गरेको पनि हुन सक्छ, तर यो कसरी गर्यो, यसरी गर्यो, यस्तो भयो, यो यसरी हो, यसको रिपोर्ट यो भनेर त त्यो क्लियर प्रमाणसहित तथ्यसहित उहाँहरूले भन्नुभयो नि त आफ्नो पुरानो रिसिभी साध्नलाई दिनेशले आफ्नै फुपूको बदला लिनुभयो, जुन दुर्व्यवहार या मृतकको बुवाले यस पूर्व नै गरिसक्नु भएको थियो, यस्तो यस्तो भन्ने कुरा जुन बेली विस्तार प्रहरीले गरेको छ त्यसमा सत्यता छैन त? त्यसो भए होइन, त्यसमा सत्यता छैन भन्न खोजेको मैले होइन। त्यसमा सत्यता होला सर, त्यो पनि होला, तर मान्छेले बुझ्ने हिसाबले तथ्य र प्रमाण सहित एउटा स्पष्टीकरण दियो भने सबैले हो भन्ने एउटा विश्वास गर्छ। त अहिले 50% भन्दा बढी मान्छेले विश्वासै गरिरहेका छैनन् एक व्यक्तिले कसरी गर्यो, के गर्यो भन्ने सबैको दिमागमा एक प्रकारको त्यस्तो कन्फ्युजन आइसकेको छ भनेपछि प्रहरीले यो कन्फ्युजनलाई हटाउनको निमित्त के गर्नु पर्यो भन्ने सन्दर्भमा सम्पूर्ण योले यस्तो गर्यो, यसरी गर्यो, यसरी गर्यो सम्पूर्ण प्रमाणसहित तथ्य देखायो भने भोलिको दिनमा त्यो हो भन्ने मान्छेमा एक प्रकारको विश्वास आउँछ। आज प्रहरीले सार्वजनिक गर्दा केही त्रुटि गर्यो त? त्यसो भए आज सार्वजनिक गर्दाखेरि सर अभियुक्तलाई सार्वजनिक गर्ने सन्दर्भमा आज त्रुटि भन्दा पनि आज तथ्य प्रमाणहरू केही त्यस्तो स्पष्टीकरण चाहिँ यही तथ्य यही प्रमाण भनिएको थिएन। अझ हामी थप अनुसन्धान गर्नेछौँ भन्ने सन्दर्भमा डिआइजी साहबले भन्नुभएको थियो होइन। र अब हामीले पनि ल थप अनुसन्धान भएपछि अब केही रहेका कुराहरू अब अनुसन्धानमा आउलान्, अब बाहिर आउलान् भन्ने हिसाबले हामीले पनि त्यसमा सहकार्य गर्ने गर्यौँ, उहाँसँग थप अनुसन्धानको लागि समय दिने निर्णय गर्यौँ। हस्, थ्याङ्क यू सो मच। यहाँहरूले जुन न्यायिक आन्दोलनका लागि लाग्नुभयो, विशेष गरी अब यो सार्वजनिक भइसकेको छ 1 हदसम्म तपाईँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूको एउटा प्रयास, अथक प्रयासले प्रहरीले पनि सफलता मिलेको छ भन्ने उहाँहरूले तपाईँहरूलाई गाउँलेहरू विशेष गरी त्यहाँको स्थानीय जिल्लावासी विशेष विभिन्न तह र तबका सबैलाई धन्यवाद पनि दिएको छ। म यहाँलाई आभार व्यक्त गर्न चाहन्छु यो बडो महत्त्वपूर्ण समयका लागि। धेरै धेरै धन्यवाद सर। हस्, थ्याङ्क यू सो मच। यतिखेर हामीसँग आन्दोलनको अगुवा गरिरहनुभएका स्थानीय भोजराज जोशी हुनुहुन्थ्यो। उहाँसँग हामीले पछिल्लो समय यो सार्वजनिक पछि उहाँहरू कसरी विश्लेषण गरिरहनु भएको छ, के प्रहरीले साँच्चीकै न्याय दियो त, जसरी यो भागरथी भट्टको हत्या प्रकरण जसरी आयो, यस घटनासँग जोडिएको जुन अभियुक्तको रूपमा सार्वजनिक भएका दिनेश भट्टलाई सार्वजनिक गरेको छ, यस सन्दर्भमा रहेर हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। र साँच्चीकै भन्ने हो भने अहिले पनि अविश्वास गर्ने या विश्वास नभएको भन्ने तर्क उहाँले पनि राख्नुभयो। भलै अब प्रहरीको अनुसन्धान या प्रहरीले गरेको कयौँ सार्वजनिक या भनौँ उहाँहरूको अनुसन्धानलाई हामीले विश्वास गर्नै पर्छ। तथापि अब प्रहरीले गरेको अनुसन्धानमा चाहिँ कति सत्यता छ, कति गहिराइमा गयो, कति तथ्यपरक र प्रमाणमा चाहिँ टेकेर चाहिँ यो अनुसन्धानलाई अगाडि बढाइरहेको छ, त्यो भने आउँदो दिन पर्खिनै पर्ने हुन्छ। किनभने न्यायिक प्रोसेसका लागि या न्यायिक प्रक्रियाका लागि चाहिँ यतिखेर अदालती प्रोसेसमा गइसकेको छ। 5 दिनका लागि आज थप म्याद लिइसकेको छ, न्यायिक हिरासतमा राख्ने अनुमति दिएको छ र जसका लागि अब जिल्ला प्रहरी कार्यालय बैतडीले चाहिँ थप अनुसन्धान गरिरहेको छ। यस सवालमा रहेर हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने प्रयास यतिखेर गरिरहेका छौँ। खास गरी यो बैतडीको घटना जुन पछिल्लो 10-12 दिन यता बडो ताजा रह्यो, यो घटनाले खास गरी देशै तरङ्गित भयो। फेरि यो घटना पनि निर्मलाको जस्तै गुमनाम हुने हो कि रहस्यमय रहने हो कि साँच्चीकै यसमा संलग्न व्यक्ति को हो, किन अहिलेसम्म प्रहरीले पक्राउ गर्न सकेन जस्ता कयौँ आशंका र शङ्काको घेराभित्र प्रहरी सङ्गठन रहेको थियो। र विशेष गरी सुदूरपश्चिम प्रदेश र त्यहाँको प्रहरी प्रमुख जसरी आज सफलताको दिशातर्फ देखियो, भलै यो एउटा खुड्किलो हो, अझै सफलता मिलेको छैन, तर अभियुक्तको रूपमा जसरी दिनेश भट्टलाई सार्वजनिक गरेको छ यो एउटा सफलता उहाँहरूले दाबी गरिरहनु भएको छ, उहाँहरूको दावा पनि छ। यी अब सन्दर्भमा हामी गाउँपालिकाका अध्यक्ष खास गरी त्यहाँको के छ अवस्था यसबारेमा उहाँसँग हामी एकैछिनपछि कुराकानी गर्ने प्रयास गर्दैछौँ। हामी त्यहाँ पुगेका कयौँ व्यक्तित्वसँग कुराकानी गर्ने प्रयासमा लागिरहेका छौँ। यतिखेर हामीसँग भागरथी भट्टका आफन्त, सम्भव भएसम्म हामी उहाँको आमासँग कुराकानी गर्ने प्रयास पनि छ। उहाँका आफन्त अङ्कल शिवराज भट्ट र उहाँसँगै उहाँको भागरथीको दाइ पनि सँगै हुनुहुन्छ भन्ने मैले मास्टर कन्ट्रोल रुमबाट यो जानकारी पाएको छु। हामी शिवराज भट्टजीलाई स्वागत गर्न चाहन्छौँ। भट्टजी, यहाँलाई स्वागत छ यो विशेष कार्यक्रम जनता कुरामा, लाइभ स्वागत गर्न चाहन्छु यहाँलाई। धन्यवाद। अब यो जसरी आज अनुसन्धानको 13औं दिनमा प्रहरीले एउटा अभियुक्तको रूपमा दिनेश भट्टलाई सार्वजनिक गरेको छ, सही गर्यो या प्रहरी सफल भयो या फेरि एकपटकलाई तपाईँलाई आशंका हो, के हो? अनुसन्धान प्रहरीले नै गर्ने हो होइन। हजुर, उहाँहरूको अनुसन्धानमा हामीले धेरै कुरा भन्नु केही पनि छैन होइन। हामीलाई चाहिँ वास्तविक दोषी नै चाहेको हो। तर एउटा कुरा आशंका कुरा के हो भने अब हामीलाई एउटा शक पनि भएको के छ भने अपत्यारिलो ढङ्गले चाहिँ त्यो सार्वजनिक भयो होइन। थुप्रो तथ्य प्रमाणहरू पनि त्यो सँगसँगै सार्वजनिक भएन।
अब प्रहरीले यो व्यक्ति यो कारणले चाहिँ अपराधी हो, यो संलग्न छ भन्ने कुराहरू तथ्य प्रमाणहरू धेरै देखिन आएन। अब जस्तो शिवराजी आज उहाँहरूले जुन भन्नुभएको छ स्कुलबाट फर्किँदा उहाँहरूले यस्तो गर्यो या उहाँले दिनेशले यस्तो गर्यो, पूर्व रिसिभी साध्न यो किसिमको प्लानिङ गरियो या योजनाबद्ध तरिकाले चाहिँ उहाँलाई त्यो भिरबाट धकेलियो, तल लगेर 300 मिटर तलपट्टि गएर घाँटी चेपेर या हातले चाहिँ उहाँको चाहिँ हत्या गरियो भन्ने जुन तर्क राखेको छ, यो मान्न किन तयार हुनुहुन्न तपाईँहरू? एउटा कुरा के हो भने असत्यता भन्ने कुरा पनि हामीले त्यसरी अस्वीकार गरेका छैनौँ, नहुने कुरा पनि होइन, सम्भव हुन सक्छ होइन। तर त्यसको लागि केही तथ्य प्रमाणहरू अब प्रहरीले सार्वजनिक गरिदिएको भए एक किसिमको चाहिँ हामीमा पनि एउटा विश्वास पैदा हुन्थ्यो। तर तथ्य प्रमाणहरू जसरी उसले मैले आफैले पनि उसलाई एकान्तमा कुरा गर्दाखेरि त्यो कुरा चाहिँ स्वीकार छ, मैले गरेको हुँ भन्छ, तर मैले त्यसलाई बलात्कार गरेको छैन भन्छ एकातिर। अर्कोतिर चाहिँ मेडिकल रिपोर्टले चाहिँ उसको बलात्कार भयो भनेर चाहिँ जुन किसिमको हल्ला छ, मार्केट हल्ला, अब हामीले कुन हल्लालाई चाहिँ कुन किसिमको उसलाई चाहिँ आधार मान्ने भन्ने कुरा एउटा यो चाहिँ शङ्काको विषय भएको छ। किन शङ्का? अब प्रहरीले गरेको अनुसन्धान हामीले सफलता प्राप्त गऱ्यौँ, हाम्रो चाहिँ अनुसन्धान सही दिशा र सही निर्देशनमा थियो, उहाँको चाहिँ त्यहाँको लोकेसन, उहाँको कबुलिती बयान या भनौँ साबिती बयानलाई हेर्ने हो भने उहाँले स्वीकारेको भन्ने कुराहरू आएको छ। हामी एकदमै मैले आफैले पनि उसँग एक्लै बसेर पनि तपाईँले साँच्चीकै कसैको दबाबमा हुनुहुन्छ या कसैको चाहिँ केही लालचमा हुनुहुन्छ भने मलाई हामीलाई भन्नुहोस् होइन। तपाईँको अपराध छैन भने तपाईँ त्यहाँ जेल बस्नुपर्छ, तपाईँको भविष्य बर्बाद हुन्छ भने तपाईँ चाहिँ वास्तविक कुरा बताउनुहोस् भन्दाखेरि होइन मैले गल्ती गरेँ भने चाहिँ हामीलाई पनि भनिरहेको छ नि। तर त्यहीलाई तथ्य र त्यहीलाई प्रमाण मान्ने हो मान्नु होइन। उसले स्वीकारेको विषयलाई यहाँहरू किन मान्न तयार हुनुहुन्न? छिमेकीमै घर भएको, हरेक कुराहरू बुझेको जानेको, पूर्वीय रिसिभी पनि रहेछ, फुपूको चाहिँ बदला लिने यो किसिमको कुरा के हो भने अब एउटा दिदी बहिनी नाता परेका र घर नजिकै घर भएको अनि तपाईँको सधैँ चाहिँ उनीहरूको अब एक किसिमको चाहिँ भाइ बहिनीको चाहिँ सम्बन्ध भएका व्यक्तिले यो कुरा गर्यो भनेर चाहिँ विश्वास गर्ने चाहिँ हामीलाई त्यस किसिमको चाहिँ कुनै आधारहरू अरू थप आधारहरू थप प्रमाणहरू चाहिँ पुष्टि भइदियो भने एउटा विश्वास गरिन्थ्यो भन्ने हामीलाई लाग्यो। अब भट्ट सर तपाईँसँगै भागरथीको दाजु पनि हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु, मिल्छ भने एकचोटि सानो कुराकानी गरौँ, सकिन्छ? एकदमै म उहाँलाई पनि प्लिज। हेलो हजुर सर नमस्ते। नमस्ते सर। बडो यो दुःखद समयमा हामी छौँ। म फर्स्ट अफ अल त यहाँको बहिनी जुन चाहिँ दिवंगत हुनुभयो उहाँप्रति हार्दिक श्रद्धाञ्जली, श्रद्धासुमन र यहाँहरूको घर परिवारप्रति जुन बितिरहेको छ यो महसुस गर्न सक्छु, म संवेदना व्यक्त गर्न चाहन्छु। सर, यो आज प्रहरीले तपाईँको बहिनीको हत्यारालाई जसरी सार्वजनिक गरेको छ दिनेश भट्टलाई, यसमा सत्यता तपाईँले नै जाहेरी दिएको हो भन्ने कुराहरू पनि बाहिर आएको छ। तपाईँले जाहेरी दिएको हो उहाँको नाममा? हजुर, उहाँको नाममा जाहेरी दिनुभयो। यसमा सत्यता के लाग्छ तपाईँलाई? अब प्रहरीले अनुसन्धान गर्दा उहाँलाई पक्रेर सार्वजनिक गरेको छ, यो विश्वास छ कि छैन तपाईँहरूलाई उहाँले गर्यो, या तपाईँहरूको केही अन्य अझ पनि शङ्काको घेरा जस्तो पूर्व रिसिभी रहेकै कारणले गर्दा यस्तो गर्यो, विद्यालयसँगै जाने आउँदाखेरि चाहिँ यो किसिमको प्रपञ्च गरियो या प्लानिङ गरेर यसरी भिडबाट खसाएर मारियो, हातले चाहिँ घाँटी थिचोरेर मार्यो भन्ने कुराहरू छ, यसमा विश्वास गर्ने ठाउँ देख्नुहुन्छ हुँदैन तपाईँहरू? अब सर खुद आफै भनिरहेको छ मैले मारे हूँ, यो विश्वास त गर्नु पर्यो। तपाईँहरूलाई विश्वास छैन त्यसो भए? हजुर। प्रहरीले सही अनुसन्धान गर्यो? हजुर। के छ अहिले आमाले के भनिरहनु भएको छ? धेरै सञ्चार माध्यममा मैले हेरेँ, म स्टुडियो छिर्नुभन्दा पहिले तपाईँहरू सब नबुझ्ने, अहिले पनि हामीलाई आशंका छ या यो फसाउन खोजियो, या आमाको पीडा के छ? आमाले के भनिरहनु भएको छ? तपाईँहरू के सोचिरहनु भएको छ? के छ त्यहाँ अहिले? के भनिरहनु भएको छ आमा मम्मीले? आमा त केही भनिरहेको छैन अहिले। यो यस्तो यो रिसिभीले गरेको हुन सक्छ सर? यस्तो रिसिभी गरेको भन्छ अब त्यो पूर्वी रिसिभीले मैले त्यस्तो गरे भन्छ। तपाईँ बोल्न सक्ने कन्डिसनमा त हुनुहुन्न त, म धेरै बोल्दैन। अब तपाईँहरू सब बुझ्ने कि के गर्ने सर? तपाईँहरू अब प्रहरीले 5 दिनका लागि म्याद थप मागिसकेको छ, अब त्यहाँको गाउँ समाजले एउटा प्रेसर पनि होला, म बुझ्न सक्छु, तपाईँहरूको आफ्नै अब त्यहाँ गाउँले समाज होला, सबै कुराहरू। अब यो तपाईँहरूले लास्ट कहिले बुझ्ने सर? के गर्नुहुन्छ अब तपाईँहरू सबको व्यवस्थापनको सवालमा? अब लास्ट त त्यो
हत्या र त्यो मिल्यो, त्यो बलात्कारी मिलेपछि त्यो हुन्छ। बलात्कार कसले गर्यो? बलात्कार पनि खोजिरहनु भएको, उहाँले प्रहरीले गरेको सार्वजनिकरणमा विश्वास छैन, त्यसो भए अझ अरू पनि हुन सक्छन् भन्ने आशंका हो। हजुर, बलात्कारी त बलात्कार गरेका छैन भन्छ त। खैर शिवराजजीलाई एकचोटि पाऊँ म। हजुर शिवराजजी, हजुर अब यो सब बुझ्ने सवालमा के तपाईँहरू सोचिरहनु भएको छ? के गर्ने, सबको व्यवस्थापन गर्ने कि के गर्ने तपाईँहरू? अब यसको स्पष्टता खोजेको छ र होइन खासमा। हजुर, अब यसको स्पष्टता भएको छैन। प्रहरी गरियो हाम्रो चाहिँ अब केही चाहिँ आशंकाहरू चाहिँ अब प्रहरीले चाहिँ तथ्य प्रमाणको आधारमा चाहिँ हामीलाई स्पष्ट पारियो भने हामी त्यो सब व्यवस्थापनतर्फ पनि लाग्छौँ होइन। तर अहिले त्यो भएको छैन। प्रहरीले चाहिँ सुरुको यो जुन किसिमले अब सार्वजनिक गरियो नगर्ला भन्ने पनि हामीलाई छैन, किनकि उसले आफैले स्वीकार गरिरहेछ। हामीले पनि पटक पटक उसलाई सोद्धाखेरि उसले स्वीकार गरेको छ। तर आशंका कुरो के हो भने उसले वास्तवमै आफैले स्वीकार गरेको या कुनै लोभ लालच या कुनै त्रासमा गरिएको भन्ने कुरामा एउटा आशंका छ भने, अर्को कुरा उसले आफूले मैले बलात्कार गरेको छैन भन्छ र मेडिकल रिपोर्टले चाहिँ के गर्यो भन्छ भन्दाखेरि दुविधाको कुरा आयो। यो दुविधाले गर्दाखेरि भने यो जुन तपाईँहरूको आशंका भनेको दिनेश भट्टको बयानमै चाहिँ एउटा कन्ट्रोभर्सी देखिन्छ या यो दुविधात्मक या भनौँ न एउटा एउटा एक किसिमको विरोधाभास देखिन्छ भन्ने आशंका हो? नै दिनेश भट्टको भन्दा नि अब प्रहरीको रिपोर्ट र मेडिकल रिपोर्टले किन भाँजिन्छ भन्ने कुरामा एउटा आशंका हो। अब यो सब व्यवस्थापन नहुँदाखेरि खास गरी यसमा राजनीतिकरण हुन्छ कि फेरि सबमाथि या भनौँ लासमाथिको राजनीति हुन्छ कि भन्ने आशंका पनि हुन थालेको छ। सर, यो प्रति गम्भीर हुनुहोस् तपाईँहरू। केही छ राज्यलाई अनुरोध या प्रहरी प्रशासनप्रति फेरि पनि केही छ तपाईँहरूका कोही छन् भने राख्नुहोस् अन्त्यमा शिवराजी। त्यो विषयमा अब घरैसी छलफल पनि चलिरहेछ। अब सबैसँग अब हिजोको दिनमा सबै अब आन्दोलनमा यत्रो अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ गर्नुहुने सबै साथीभाइहरूसँग पनि एक किसिमको छलफल भइरहेछ। अब त्यो छलफलको पनि अब यो वास्तवमै दोषी नै हो भन्ने चाहिँ पुष्टि भइसके पछाडि हामी सब चाहिँ व्यवस्थापन गर्छौँ। त्यसमा कुनै छैन। जानकारीका लागि धन्यवाद दिन चाहन्छु सर म तपाईँलाई। थ्याङ्क यू सो मच। समय र हामीले उहाँसँग केही आफ्ना अन्तर्मनमा लागेका विषयहरू, उहाँसँग घर परिवार, विशेष गरी हामीले भागरथीको दाइसँग पनि कुराकानी गऱ्यौँ र शिवराज भट्ट उहाँको काकासँग पनि हामीले रहेर कुराकानी गऱ्यौँ र विशेष गरी पछिल्लो समय बैतडीको यो घटनाले जुन सफलता पायो भनेर प्रहरीले बताइरहेको छ, विशेष गरी हामीले चाहिँ अभियुक्तको रूपमा चाहिँ उहाँलाई चाहिँ हामीले सार्वजनिक गऱ्यौँ या दिनेश भट्टको चाहिँ बयान या त्यहाँको वस्तुस्थिति, त्यहाँको चाहिँ समय तालिका या भनौँ अन्य अवस्थामा पनि रहेर जुन परिस्थिति यतिखेर देखिएको छ त्यो सवालमा रहेर खास गरी प्रहरीले दिएको कयौँ आज गरेको सार्वजनिकमा चाहिँ तथ्य पुगेन या तथ्य पाइएन भन्ने तर्क अहिले पनि घर परिवारले राखेको हामीले देख्यौँ। र विशेष गरी यो अवस्थामा चाहिँ जुन घटनाक्रम आयो या आज सार्वजनिकरण भयो यसले पनि साँच्चीकै प्रहरीको साख बचायो कि बचाएन जस्तो अब भन्ने हो भने घर परिवारले आशंका व्यक्त गरिरहनु भएको छ। कयौँ तथ्यहरू पुर्याइदिनु भएन, बलात्कारपछि हत्या भएको भनेर पोस्टमार्टम रिपोर्टले बताउँछ, प्रहरीले भन्छ यो हत्या भएको यो हो कि भनेर आशंका गर्ने ठाउँ छन्। मैले सुरुमै पनि एउटा विषय यहाँलाई राखेको थिएँ कार्यक्रमको सुरुवातमै, विशेष गरी आशंका गर्ने ठाउँ छन् र यतिखेर सामाजिक सञ्जालमा एउटा भनौँ न विभिन्न किसिमका टिका टिप्पणी या आफ्ना प्रतिक्रियाहरू राखिरहनु भएको छ धेरैले। भलै यो विषय अझै अनुसन्धानको विषय छ, थप अनुसन्धान हुन बाँकी छ, कयौँ फरेन्सिक ल्याबको अझै रिपोर्ट आउन बाँकी छ, फरेन्सिक टेस्ट हुन बाँकी छ या भनौँ त्यसपछि गएर भ्याजिनल स्वाबका विषयहरू छन्, त्यो स्वाबसँगै जोडिएका कयौँ अब डिएनएका सवालहरू होलान्। यी लगायतको विषयमा जुन प्रहरीले अझै आफूलाई चाहिँ निखार्नुपर्नेछ या नजिकसम्म लग्नुपर्नेछ। यतिखेर हामी खास गरी त्यहाँको दोगडा केदार गाउँपालिकाका अध्यक्ष चक्र कार्कीसँग हामी सम्पर्कमा जोड्ने प्रयासमा लागिरहेका छौँ। हाम्रो मास्टर कन्ट्रोल रुमले मलाई त्यही जानकारी दिइरहेको छ। हामीले बडो महत्त्वपूर्ण समयमा त्यहाँको अवस्था, त्यहाँको अनुसन्धानको पाटो र यो घटनाक्रमलाई त्यहाँको वस्तुस्थिति, त्यहाँको मनोविज्ञान या भनौँ त्यहाँका गाउँलेहरूको चाहिँ अवस्था अब कसरी बुझिरहनु भएको छ, उहाँले कसरी हेर्दै हुनुहुन्छ। अब यतिखेर हामीसँग दोगडा केदार गाउँपालिकाका अध्यक्ष चक्र कार्की हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। अध्यक्षज्यू, यहाँलाई स्वागत छ यो विशेष कार्यक्रम जनताका कुरामा। अध्यक्षज्यू
हजुर धन्यवाद। अब यो घटनामा जोडिएर जसरी आज दिनेश भट्टलाई प्रहरीले सार्वजनिक गरेको छ, यो घटनामा प्रहरी सफल रह्यो या के लाग्छ तपाईँलाई? कतिको विश्वसनीयता रह्यो? किनभने घर परिवारहरूले अहिले पनि सब बुझ्न मानिरहेको अवस्था छैन, आशंका गरिरहनु भएको छ, तथ्य प्रमाण पुर्याइदिएन प्रहरीले भन्ने आशंका गरिरहनु भएको छ। के भन्नुहुन्छ अध्यक्षज्यू तपाईँ? अब त्यो प्रहरी सफल असफल भन्ने कुरा त भोलि पनि थाहा होला। हजुर। तर अहिलेसम्म अब प्रहरीले अनुसन्धान गर्ने जिम्मा नेपाल प्रहरीको सुदूरपश्चिम प्रदेश प्रमुख डिआइजी उत्तम सुवेदी आफै घटनास्थलमा बसेर अब त्यो हत्यारा पत्ता लगायौँ भनेर भनेको छ। अब त्यसमा विश्वास नै मान्नु पर्यो, हामीले अविश्वास मान्ने ठाउँ छ जस्तो मलाई लाग्छ। अब यो यसपछि तपाईँहरूले घर परिवारसँग, अब तपाईँ त्यहाँको अभिभावक पनि हुनुहुन्छ, मानिलिनुहोस् तपाईँ अब त्यहाँको निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ कार्कीज्यू, घर परिवारहरूको पीडा या उहाँको दाजु या उहाँको काकासँग मैले कुराकानी गर्दा पनि हामीलाई चाहिँ विश्वसनीय तथ्य प्रमाण नभएको कारणले सब अहिले नै हामी व्यवस्थापन गर्नतिर हामीले सोचेका छैनौँ भन्ने तर्क राखिरहनु भएको छ। यो बिचमा यहाँले कुराकानी गर्दा के छ, घर परिवारको मनस्थिति या मनोविज्ञान के पाउनुभयो तपाईँले? मैले उहाँको घर परिवारसित ठ्याक्कै अब मेरो कुरा भएको छैन। उहाँहरू सदरमुकाम जानुभएको छ। अब त्यो प्रहरीको त्यो अब पत्रकार सम्मेलनमा मैले पनि मिडिया मार्फत नै सुने। उहाँले कितानी जाहेरी दिनुभएको छ अरे उहाँको दाइले भन्ने छ। अब त्यो सब बुझ्ने कुरा वा नबुझ्ने कुरामा मेरो सम्पर्क भएको छैन पछिल्लो समय अहिले। त्यो गाउँमा अब मनोविज्ञान के छ त? गाउँलेहरू विश्वास गरिरहेका छन् यो घटनालाई लिएर अध्यक्षज्यू? होइन, गाउँतिर भन्नाले पनि अब हामीले अस्ति मात्रै सल्लाह गरेर उहाँको घर परिवारको आफ्नो सबैले अब आन्दोलन नगरौँ, प्रहरीलाई अनुसन्धान गर्न दिउँ, प्रहरीप्रति हाम्रो विश्वास छ भनेर हामीले कुनै किसिमको आन्दोलन नगर्ने, प्रहरीको अनुसन्धानलाई डिस्टर्ब नगर्ने ढङ्गले पनि एउटा सहमति भएको थियो। अब प्रहरीले आज अब त्यो सार्वजनिक गरी त्यसमा अब यो सार्वजनिक पछि अध्यक्षज्यू कहीँ कतै राजनीतिक गन्ध आउँछ कि फेरि यसमा कहीँ कतै हुन्छ? किनभने मैनगरमा पनि त्यो किसिमको घटना भएको हुनाले यो नदोहोरियोस् भन्ने हामी चाहन्छौँ र यो सतर्कताका लागि खास गरी यो हामीले चाहिँ सबैका विचारहरू लिइरहेका छौँ। अध्यक्षज्यू कुनै पनि राजनीतिक पार्टीले मलाई लाग्दछ यो विषयलाई राजनीतिकरण गर्ला जस्तो मलाई लाग्दैन। हजुर। जहाँसम्म यो अब भागरथीको हत्यारालाई सार्वजनिक गरी त्यो अभियुक्तलाई अहिले प्रहरीले सार्वजनिक गरी त्यसमा राजनीतिकरण गर्नु पर्ला जस्तो त मलाई लाग्दैन। अब त्यो मेरो विचारमा राजनीतिकरण नहोला र उहाँको घर परिवारको समस्या के हो, के कति कारणले, त्यसको बारेमा झन् प्रहरीले प्रश्न पार्ला नि त। अब तपाईँ त्यहाँको जनप्रतिनिधि पनि हुनुहुन्छ, स्थानीयको मनोविज्ञान यहाँले बुझ्नु भएको छ, स्थानीयले विश्वास गरिरहेको ठाउँ देखिन्न भनेर धेरैले हामीसँगै प्रतिक्रिया जनाएको हुनाले यो स्वाभाविक प्रश्न हो। अब स्थानीयले उहाँको घर परिवार मैले अघि भने धेरै अब मैले सम्पर्क भएको छैन पनि, अब म त्यो उहाँको परिवारको बारेमा ठ्याक्कै केही भन्न सक्ने स्थितिमा छैन। तर स्थानीय भन्नाले म पनि स्थानीय नै छु, यही वडाको छु। यहाँ अब मिश्रित प्रतिक्रियाहरू छन् र प्रतिक्रिया त आफ्नो आफ्नो व्यक्तिगत हो। अहिलेको अब मिडियामा कहिले फेसबुकमा के लेख्छ उनीहरूको प्रतिक्रियाहरू आएका छन्। भलै अब अध्यक्षज्यू यो घटनाक्रम जसरी यो पहाडी जिल्लामा विशेष गरी दुर्गम क्षेत्रमा यो मनोविज्ञान भएको छ, यसलाई नियन्त्रण गर्न राज्यले के गर्नु पर्ला या यस्तो आगामी दिनमा नहोस्? किनभने एउटा यो दुःखद परिघटना हो। अनि त्यो काम दायरामा ल्याउँछ, त्यसलाई हदैभन्दा कारवाही गर्नुपर्छ भन्ने कुरामा हामी सहमति छौँ। तर अब प्रहरीले अनुसन्धान गर्ने जिम्मा त प्रहरीको हो नि त, तपाईँ हामीले अनुसन्धान गर्ने होइन। फेरि पनि प्रहरीले अनुसन्धान गर्ला नि त, प्रहरीले अनुसन्धानको प्रक्रिया हुन्छ। अब प्रहरीले अनुसन्धान गरे पनि नमान्ने हामी, अनि कसले अनुसन्धान गरे मान्ने हामी। त्यसकारण मलाई अलि यसमा के हो भने प्रहरीप्रति राज्यप्रति विश्वास त हुनु पर्यो नि त। भोलि अर्को हाम्रो कानुनी व्यवस्था प्रहरीले नै अनुसन्धान गर्ने होइन, अरू तेस्रो पक्ष या कसैले जनप्रतिनिधिले या कुनै राजनीतिक पार्टीले अनुसन्धान त गर्दैन नि त। होइन, अहिले समाजमा चाहिँ क्रिमिनल माइन्डेड या क्राइमहरू धेरै बढिरहेको देखिन्छ, अपराध र अपराधी जनि क्रियाकलापमा संलग्नहरू धेरै बढिरहेको देखिन्छ। यसलाई नियन्त्रण गर्न राज्यले के गर्नुपर्छ जस्तो लाग्छ सर? जस्तो अब यस्तो घटनाहरू आगामी दिनमा कानुन संशोधनै भएर पनि यस्ता जघन्य किसिमका अपराधहरूलाई मृत्युदण्डको व्यवस्था गर्नुपर्छ भन्ने हो। कानुन संशोधन गरेर भए पनि यो सजाय तोक्नु पर्यो। अर्को कुरा अब त्यो शान्ति सुरक्षाको व्यवस्था गर्ने कुरा पनि, जो पहाडी जिल्लामा अहिले पनि शान्ति सुरक्षाको एकदम एउटा मात्रै प्रहरी चौकीको भरमा हजारौँ मान्छे छन्। त्यसकारण शान्ति सुरक्षाको व्यवस्थालाई पनि बलियो बनाउनुपर्छ। र अब यो यस्ता अपराधहरूलाई मैले अघि पनि भने तपाईँको लोकप्रिय टेलिभिजन मार्फत अब प्रहरीले नै अनुसन्धान गर्छ नि त। अनुसन्धान गरेका कुरामा राज्यले प्रहरीले अनुसन्धान गरेका कुरामा ठिकै छ, भोलि त्यो अदालतले न्याय देला। तर प्रहरीले यो गर्यो त्यो गर्यो, पहिला हामी अनुसन्धान गर्नुपर्छ ठिक छ भन्ने, त्यसपछि यो गरिनु त्यो गरिनु भन्ने। त्यो त अब यो अनुसन्धानको बारेमा पनि मलाई भन्दा प्रहरी
लाई बढी थाहा हुन्छ। अनुसन्धान गर्ने र प्रहरी हो, प्रशासन हो, अनि हाम्रो सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डिआइजी नै लगातार 12-13 दिनसम्म यहीँ बसेर चौकीमा बसेर अनुसन्धान गरेको छ। त्यसको लागि त प्रहरीलाई धन्यवाद हामीले धन्यवाद पनि दियौँ। म चाहन्छु विशेष गरी गाउँ समाजमा तपाईँहरू हुनुहुन्छ, त्यहाँको अभिभावक या नेतृत्वकर्ता या निर्वाचित जनप्रतिनिधि भएको नाताले यस्ता घटनाहरू रिपिट नहोस् या यस्तो घटनालाई चाहिँ न्यूनीकरण गर्नमा तपाईँहरूको बडो महत्त्वपूर्ण भूमिका रहन्छ। म धन्यवाद दिन चाहन्छु कार्की सर यहाँलाई समयका लागि। हस्, धन्यवाद। थ्याङ्क यू सो मच। यतिखेर हामीसँग दोगडा केदार गाउँपालिका दोगडा केदार गाउँपालिकाका अध्यक्ष हुनुहुन्थ्यो यतिखेर हामीसँग चक्र कार्की, जो चाहिँ दोगडा केदार वडा नम्बर 7 को एउटा दुःखद एउटा यो भनौँ न पीडादायी घटना भागीरथी भट्टको जुन हत्या प्रकरण भयो, यसमा जोडिएका विशेष त अब भन्यो भने बलात्कारपछि हत्या भन्ने विषय थियो। यसमा चाहिँ हत्या मात्रै विषयलाई कबुल गरिएको या साबिती गरिएको या भनौँ उहाँले चाहिँ स्वीकार बयान दिएको हुनाले यसमा चाहिँ कहीँ कतै कन्ट्रोभर्सी या विवादास्पद देखिएको मात्रै देखिन्छ। यो सवालमा रहेर हामीले गाउँ समाजमा चाहिँ यो किसिमका अप्रिय या अमानवीय किसिमका घटनाहरू रिपिट नहोस्, यसलाई नियन्त्रण गर्न राज्य अझ बढी यो खास गरी सामाजिक सुरक्षाको विषय या भनौँ शान्ति सुरक्षा, अमन चयन र जीवधनको सुरक्षाको लागि सरकार गम्भीर हुन आवश्यक छ भनेर आएका छौँ। हामी नेपाली काङ्ग्रेसको एकजना नेतृसँग कुराकानी गर्ने प्रयासमा प्राविधिक मित्र हाम्रो मास्टर कन्ट्रोल रुम लाग्नु भएको छ, मलाई सङ्केत प्राप्त भएको छ। हामी कार्यक्रमको अन्त्यमा छौँ र विशेष गरी यो भागीरथी भट्टको न्यायिक प्रोसेसका लागि या न्याय पाउनुपर्छ भनेर हामी सुरुवातदेखि यो मलाई लाग्छ 4औं एपिसोडमा हामी यो विषय बहस गरिरहेका छौँ। बैतडीको यो घटना बडो अप्रिय घटना, अमानवीय किसिमको यो घटनाको 13औं दिनपछि आज सार्वजनिक भएको छ। एकजना अभियुक्त दिनेश भट्टलाई चाहिँ प्रहरीले सार्वजनिक गरेको छ। कयौँ तथ्य प्रमाणहरू अझै जुट्न बाँकी छ, तर कयौँ बयान र त्यहाँको वस्तुस्थिति, उहाँको चाहिँ त्यहाँको टाइमिङ या भनौँ त्यहाँको कयौँ विषयवस्तुलाई हेर्दाखेरि, घटनास्थलको अनुसन्धानलाई हेर्दाखेरि उहाँको संलग्नता देखिएको, अझै यसलाई थप पुष्टि या भनौँ थप अनुसन्धानलाई चाहिँ बल पुग्ने गरेर प्रमाणहरू जुटाउने प्रयासमा प्रहरी सङ्गठन लागिरहेको हामीले प्राप्त गरेका छौँ। र हामी यतिखेर अन्य व्यक्तित्वसँग हामीसँग एकजना हुनुहुन्छ सम्भवतः लाग्छ प्राविधिक मित्र या हाम्रो मास्टर कन्ट्रोल रुमले उहाँलाई जोड्ने प्रयासमा हुनुहुन्छ। कार्यक्रमको अन्त्यमा छौँ हामी र विशेष गरी यो भागीरथी भट्टको चाहिँ न्यायका लागि 13 दिनपछि जसरी आज सार्वजनिक भएको छ, अझै घर परिवारले आफन्तहरूले सब बुझ्ने कि नबुझ्ने, एकातिर उहाँहरूले जाहिरी दरखास्त पनि दिइसकेको या जाहिरी दर्ता पनि गरिसकेको अवस्था छ। यो परिस्थितिमा अब उहाँहरूले साँच्चीकै अब प्रहरीको अनुसन्धानलाई विश्वास गरेर उहाँहरूले सब व्यवस्थापन गर्नतिर लाग्नुहुन्छ या भनौँ फेरि अन्य विषयमा चाहिँ जोडिएर फेरि पनि उहाँहरूले आशंका गरिरहनु भएको छ। यतिखेर हामीसँग नेपाली काङ्ग्रेस बैतडीको नेत्री यता हामीसँग जोडिनु भएको छ कान्ता चन्द, उहाँलाई म वेलकम गर्न चाहन्छु। चन्दजी यहाँलाई स्वागत छ विशेष लाइभमा। चन्दजी हेलो, चन्दजी यहाँलाई नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ हजुरले। अब यो जस्तो बैतडीको घटनामा आज प्रहरीले एकजनालाई सार्वजनिक गरेको छ अभियुक्तको रूपमा दिनेश भट्टलाई, उहाँका घर परिवारले अहिले पनि सब व्यवस्थापन गरिरहेको अवस्था छैन। आज मात्रै तपाईँहरू त्यहाँ पुगेर पनि आउनु भएको छ, के छ घर परिवारले के भनिरहनु भएको छ, के पाउनुभयो, के हो यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँहरूले? एकदम घटना निन्दनीय छ, जघन्य अपराध भएको छ। एउटा बालिका बलात्कृत भएर उसको हत्या गरिएको अवस्था छ र यो एकदमै दुःखद घडीमा आज हामी पीडितको घर परिवारसम्म पुग्यौँ र आमासँग मात्रै हामी बस्ने माहौल मिल्यो। त्यहाँबाट उनको दाइले चाहिँ जिल्लामा बोलाइसकेको अवस्था रहेछ र बस्दै गर्दाखेरि हामीले उहाँलाई संवेदना प्रकट गर्यौँ। हाम्रो नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य पूर्व मन्त्रीज्यू पनि आउनुभएको थियो, उहाँसँगै उहाँको धर्मपत्नी हिन्दू महासङ्घको उपाध्यक्षज्यू पनि आउनुभएको थियो, डाक्टर डिला सङ्ग्रौला नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य माननीय उहाँ पनि आउनुभएको थियो। हामीले उहाँलाई संवेदना प्रकट गर्यौँ र उहाँसँग अब के गर्ने, निर्मलाको हत्या भइसकेको छ, हत्या भएको मान्छेलाई त हामी फिर्ता गर्न सक्दैनौँ, तर हत्या गर्ने अपराधीलाई कानुनको कठघरामा ल्याएर निर्मलाको आत्मालाई न्याय दिनका लागि नेपाली कङ्ग्रेस सिङ्गो पार्टी तपाईँसँग छ, हामी तपाईँहरूसँग छौँ भन्ने कुरा। अनि भागीरथीको आमाको प्रतिक्रिया के थियो तपाईँहरू त्यहाँ पुग्दाखेरि? जस्तो अब सब व्यवस्थापनको सवालमा या आज सार्वजनिक गरेको दिनेश भट्टको सवालमा के प्रतिक्रिया दिनुभयो तपाईँहरूलाई? एकदम आमा आज हत्या भएको आज 14 दिनसम्म उहाँले अहिलेसम्म अन्न पानी केही पनि खाएको छैन, भागीरथीको बाटो हेरेर बसिराख्नु भएको अवस्था छ। तर उहाँले के भन्नुभयो भने जति बेलासम्म मेरो छोरीको हत्यारा पत्ता लाग्दैन त्यो बेलासम्म म खाना पनि खाँदैन, अनि जबसम्म यो सरकारले हत्यारालाई
सम्भवतः लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। पुनः हामी जोड्ने प्रयासमा छौँ या छैनौँ, खास गरी कन्ट्रोल रुमले मलाई जानकारी गराओस् म आग्रह गर्न चाहन्छु। विशेष गरी जनताको कुरामा हामी बैतडीको दोगडा केदार गाउँपालिका वडा नम्बर 7 की भागरथी भट्टको हत्या प्रकरणमा आज बेली विस्तार रूपमा चाहिँ खास गरी प्रहरी सङ्गठनले गरेको यो अनुसन्धान, सार्वजनिक गरेको अभियुक्त र त्यससँग जोडिएका कयौँ देशी प्रमाणका कुराहरू छन् र जोडिएका कयौँ घटनाक्रमलाई लिएर खास गरी आफन्त घर परिवार र विशेष गरी उहाँको परिवारजनले चाहिँ यसलाई कसरी हेरेको छ सब व्यवस्थापनको सवालमा र यसमा राजनीतिकरण नहोस्। हामी भित्रैदेखि भनिरहेका छौँ किनभने न्यायिक निरूपणमा चाहिँ त्यसलाई बाधा अड्चन नआओस्, फेरि पनि निष्पक्ष शान्ति रूपमा चाहिँ यो अनुसन्धानलाई चाहिँ सहयोग गर्न म आग्रह गर्न चाहन्छु। प्रहरीलाई जुन आज सफलता प्राप्त गरेको छ या उहाँहरूले जुन सार्वजनिक गर्नुभएको छ अभियुक्तको रूपमा दिनेश भट्टलाई, यो साँच्चीकै यसमा फेरि खोट नआओस्, यसमा आलोचना गर्ने ठाउँ नदेखियोस् र यो घटनाले जसरी एउटा मोड लिएको छ कि कयौँ प्रश्न अझै बाँकी छन्। मैले भने डिएनएका कुराहरू छन्, फरेन्सिक ल्याब टेस्टका कुराहरू छन्, अन्य सवालमा रहेर हामी कुराकानी गर्ने प्रयासमा छौँ। सम्भवतः लाग्छ यतिखेर हामीसँग पुनः कान्ता चन्दजी जोडिनु भएको छ। चन्दजी, हजुर, अब तपाईँको टेलिफोनमा केही डिस्टर्ब आएको जस्तो लाग्यो, के भन्नुभयो संक्षिप्तमा भन्नुहोस् त। उहाँको आमाले के प्रतिक्रिया दिनुभयो मृतकको? उहाँको आमाले के भन्नुभएको छ भने त्यसै दिनको 4 बजेतिर म त्यो जुन आज अपराधी हो, हत्यारा हो भनेर प्रहरीले सार्वजनिक गरेको छ त्यो केटालाई घरमा गएर मेरो भाकृति आएन, तिमीले देख्यौ कि देखेनौ भनेर प्रश्न गर्दै गर्दा उसले मैले आज गएन, मैले देखेन भन्ने प्रश्न गरिसकेपछि म घर फिर्ता भएको हो र फिर्ता भइसकेपछि जुन अहिले कुरा आइराखेको छ यसमा मलाई कुनै सत्यता लागिराखेको छैन। हुनसक्छ त्यो घटनामा त्यो संलग्न होला, तर त्यो घटना पुरै त्यसले घटाएको होइन। म कुनै हालतमा यो कुरा पत्याइराखेको छैन, मेरो छोरीले न्याय पाइराखेको छैन, मैले न्याय पाइराखेको छैन। यदि त्यो नै हो भने त्यसलाई पनि म छोड्दैन, त्यसको पनि आजीवन त्यसलाई चाहिँ फाँसी दिनुपर्दछ। यो चाहिँ यसमा मेरो विश्वास छैन भन्ने कुरा आमाले भनिराख्नु भयो। हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु। बडो संक्षिप्तमा कुराकानी भयो, समयको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद, यहाँलाई पनि मलाई समय दिनुभएकोमा धन्यवाद। हस्, थ्याङ्क यू सो मच। यतिखेर बैतडीको नेत्री हामीसँग हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको नेता कान्ता चन्द हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा खास गरी बैतडीको यो दोगडा केदार 7 की भागरथी भट्टको जुन हत्या भयो र यो बडो क्रूर र निर्ममता र बडो दुःखदायी घटनाको सवालमा रहेर लगातार हामीले फलोअप गऱ्यौँ र एउटा निष्कर्षमा पुगिरहँदा प्रहरीले जुन आज सफलता प्राप्त गरेको छ भनेर दावा गरिरहेको छ, यससँग जोडिएका कयौँ प्रश्नमा हामीले सवाल जवाब गर्ने प्रयास गऱ्यौँ। दिनेश भट्ट जसरी अभियुक्तको रूपमा आज खडा गरिएको छ, साँच्चीकै उहाँ नै दोषी हो या उहाँ नै अपराधी हो यो भने अझै हेर्न बाँकी छ। किनभने जुन अदालती प्रोसेसहरू बाँकी छ, 5 दिनका लागि थप म्याद मागिएको छ। जनता कुरा हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्राविधिक मित्र कार्यक्रमको इन्टायर टिम सँगै आजलाई कार्यक्रमबाट इन्टायर टिमसँगै म पनि बिदा हुन्छु। हवस्, नमस्कार।